नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद छत्ता छुल्ल भएर बाहिर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी समितिको बैठक स्थगन गर्नुभयो। प्रचण्ड र माधव कुमार नेपाल समूहले बैठक राखेर प्रधानमन्त्रीको बैठक स्थगन गर्ने कदमको कडा रूपमा आलोचना र उनीहरूले भनेका छन् यसरी बैठक स्थगन गर्ने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीलाई छैन भनेर नेताहरूले प्रतिक्रिया दिइसकेका छन्। अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला त? नेपाल कम्युनिस्ट पार्टी साँच्चीकै फुट्ला कि जुट्ला? यतिखेर धेरै प्रश्नहरू उब्जेका छन्, उठान भएका छन्। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट जोगाउन वामदेव गौतमले 6वटा बुदा अगाडि सार्नु भएको छ र त्यो बुदामा के छ त आज हामी केही समयपछि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले के गर्नुपर्छ, प्रचण्डले के गर्नुपर्छ? केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री र प्रचण्ड चाहिँ कार्यकारी अधिकार सहितको अध्यक्ष भनेर वामदेव गौतमले त्यो प्रस्ताव किन ल्याउनु हो? केपी शर्मा ओलीको क्याम्पमा वामदेव गौतम किन जानुभयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। बैठकहरू धमाधम स्थगन भइरहेका छन्। अब नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्ड र केपी शर्मा ओलीको बीचमा कुरा मिल्न सक्ने सम्भावना छ। आज हामी केही समयपछि चर्चा गर्नेछौँ र देशको सबभन्दा ठुलो पुरानो पार्टी नेपाली कङ्ग्रेस अहिले सत्तामा छैन, प्रतिपक्षमा छ र शक्तिशाली पार्टी, सबैभन्दा ठुलो पार्टी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद भइरहेको बेलामा काङ्ग्रेस पार्टी चाहिँ यतिखेर सङ्गठन विस्तारमा लागेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता सुनिल बहादुर थापा आज नेपाली कङ्ग्रेसमा नेता र कार्यकर्ता सहित प्रवेश गर्नुभएको छ। किन प्रवेश गर्नुभयो त? उहाँले काङ्ग्रेस पार्टीलाई किन रोज्नु भयो त? किन राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नु भयो त? आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। उहाँको विशेष अन्तर्वार्ता आजको जनता जान्न चाहन्छन् कार्यक्रममा काङ्ग्रेसमा प्रवेश गरिसकेपछि पहिलो टेलिभिजन अन्तर्वार्ता तपाईँ प्रतीक्षा गर्नुहोस्। आज हामी विशेष र रोचक कुराकानी गर्दैछौँ। देशमा धेरै समस्याहरू छ, नभएको होइन। कोरोनाको सङ्क्रमण हत्तै बढेको जोखिमहरू देखिन थालेको छ। धेरैले भनेका छन् काठमाडौँ उपत्यकामा जोखिम बढ्यो, समुदायमा कोरोना फैल्यो भनेर धेरैले भनिरहेका छन्। रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि सरकार साँच्चीकै किन प्रभावकारी हुन सकेन? किन सरकारको ध्यान त्यतातिर जान सकेन? शक्ति सङ्घर्षमा मात्रै सरकार किन लागिरहेको छ? आज हामी केही समयपछि चर्चा गर्दैछौँ। हामीसँग आज देशको राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक हरेक विषयवस्तुमा बहस गर्ने एजेन्डाहरू छन्। केही समयको विश्रामपछि म आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। आज मात्रै नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर नेपाली कङ्ग्रेसमा किन जानुभयो त सुनिल बहादुर थापा? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नवप्रवेशी नेता सुनिल थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सुनिलजी, तपाईँ किन नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो? राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले किन छोड्नुभयो? आज जनतालाई बताउनुहोस्, के कारणले छोड्नुभयो? सर्वप्रथम के छ भन्दाखेरि हिजो जुन कारणले 2047 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको गठन भयो र त्यसको क्रमबद्ध रूपमा चाहिँ हामीहरूले चाहिँ एउटा सैद्धान्तिक मूल्य र मान्यतालाई बोकेर हिँडेका थियौँ र पछिल्लो घटना जब नेपालमा गणतन्त्र आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो नेपालको संविधान बनाउनमा ठुलो योगदान गर्यो र त्यो योगदान गर्नुको सँगसँगै के थियो भन्दाखेरि म पनि त्यो पार्टीबाट नेपाल सरकारमा गएर हामीले संविधानलाई कार्यान्वयन गर्नको लागि हामीले निकाल्यौँ। हेर्नुहोस्, र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यतिखेरको कमिटमेन्ट भने त नेपालको संविधानप्रति भएको हुनाले हामी 12जना त्यतिको सांसदले त्यसमा हामीले सिग्नेचर गरेका थियौँ र हामीले चाहिँ ठाउँ ठाउँमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पहिलो अवसर पाएको थियो यसरी संविधान लेख्नको लागि र लेखन गर्नको एउटा मौका। तर पछिल्लो समयमा
समयबद्धले हिसाबले के भयो भन्दाखेरि पार्टीमा एउटा विचलित र विचलन आएको हामीहरूले महसुस गर्दै गऱ्यौँ र हिजो जनताले दिएको म्यान्डेटलाई झन् पछिल्लो समयमा चाहिँ छोडेर जनताको म्यान्डेटको ठिक विपरीत ध्रुवमा चाहिँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी उभियो। त्यसमा हाम्रो असहमति भयो। दोस्रो, हिजो सूर्यबहादुर थापाले जुन किसिमले यो पार्टीलाई एउटा नेतृत्व दिएर समय समयमा नेपाली जनताको चाहना र परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ भनेर उहाँले लिएको नीतिलाई उहाँको नीतिको सैद्धान्तिक पक्षलाई कमजोर पार्ने गरेर उहाँको यी सबै कुरालाई विलिन गर्ने एउटा भने त उनीहरूले लिएर गए। तेस्रो कुरा के थियो भन्दाखेरि पार्टीभित्र अहिले गठन भएका तपाईँको उच्च के अरे यो के भन्छ यो सचिवालयदेखि चाहिँ पार्टीले जहिले पनि भने त यहाँ जनजाति तपाईँको मधेसको कुराहरू उठाउने, तर यसपालि त्यो गर्दाखेरि जब सचिवालय बैठक गर्दाखेरि एउटा महिला पनि नपर्नु र 50% पपुलेसन तपाईँको के अरे मधेसी पर्नेमा चाहिँ ओगटेको राष्ट्रमा एकजना पनि मधेसी पर्दाखेरि मलाई दुःख लाग्यो। हेर्नुहोस्, किन भन्दाखेरि म चैत 8 गते 2000 सायद त्यो 72 सालमा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने मलाई 71 हो 72 अलिकति म कन्फ्युज भएँ के भन्छ नेपालको संविधानमा समावेशीको साथसाथै नेपालमा मधेस, महिला, जनजाति आदिको सुरक्षा र हक अधिकार सुनिश्चित गरेन भने संविधान काम लाग्दैन भन्ने कुरा तपाईको बुवाको भनाइ थियो, सूर्यबहादुर थापाको भनाइ थियो। त्यसलाई तपाईले पूरा गर्नको लागि नेपाली कांग्रेसमा प्रवेश गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सकेन। त्यो हैन, गर्न सकेन। त्यसैबाट देखियो कि यो पार्टीबाट चाहिँ अब अघि नबढ्ने भएछ। जनताको चाहना र हिजो आफै कमिटमेन्ट गरेको संविधानको प्रतिकूल गएको हुनाले चाहिँ यसमा बस्ने हामी जस्तो भने त परिवर्तनलाई आत्मसात गर्ने साथीभाइहरू चाहिँ अट्न सकेनन्। हैन, तपाईले सुरुदेखि नै संघीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नुपर्छ, मान्नुपर्छ, त्यसको विकल्प छैन भनेर अन्तर्वार्ता दिने नेता हो। मैले तपाईको धेरै पटक अन्तर्वार्ता लिएको छु सुनिलजी। अहिले आएर तपाईको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईले छोडिसक्नु भएको, आज नेपाली कांग्रेस तपाईले प्रवेश गरिसक्नु भएको छ। राष्ट्रियताको बारेमा, राज संस्थाको बारेमा, संघीयताको बारेमा, सेकुलर राष्ट्रको बारेमा पार्टीले लिएको नीति चाहिँ गलत भयो। होइन, अहिलेको अवस्थामा गलत भयो। किन हिन्दू राष्ट्र आजको आवश्यकता होइन देशमा, होइन आवश्यकता होइन। हेर्नुहोस्, या आवश्यकता पनि म यसमा कमेन्ट अहिले गर्न चाहने, किनभने हिजो आफूले सिग्नेचर गरेको कन्स्टिट्युसनप्रति आफू वफादार हुने कि नहुने त हेर्नुहोस् है। त्यो आफैले गरेको सिग्नेचरको विपरीत भने त दिशामा गएपछि त्यो त जनताको अभिमतलाई लताएर जनतालाई झुकाएको हो नि हजुर तपाईँको। अब हिजो तपाईँको भनौँ न यो गणतन्त्र मान्ने भनेर सिग्नेचर गर्ने, अब यता फेरि भने त राजा चाहिन्छ भनेर भन्ने, दोधारे नीति लिने, यो त के हो भने राजालाई पनि झुकाएको हो र जनतालाई पनि झुकाएको। तपाईको बुवाको कुरा गर्दाखेरि, सूर्यबहादुर थापाको कुरा गर्दाखेरि उहाँले गणतन्त्रलाई आत्मसात गर्नुभएको थियो, स्वीकार्नु भएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएको सूर्यबहादुर थापा हो, बिल्कुल ठिक। राजाको कदमको बारेमा कडा आपत्ति प्रकट गर्नुभएको थियो उहाँले। माघ 19 गते राजाले कु गर्दा, त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि। अहिले आएर अब तपाईँ गणतान्त्रिक पार्टीमा जानुभयो। नेपाली कांग्रेस भनेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेको पार्टी हो। हजुर, अब कमल थापासँग, पशुपति शमशेरसँग र प्रकाशचन्द्र लोहनीसँग तपाईँको कुराकानी भएन पार्टी छोड्नु अघि? मेरो भएको छैन। किन गर्नु भएन तपाईँले? होइन, असहमति मेरो यो विषयमा छ भने मैले भनेको मैले पार्टी एकताको कार्यक्रममा मैले बहिष्कार गरेँ। त्यसपछि उहाँहरूलाई गएर मैले भेटेँ, तिनैजना अध्यक्षहरूलाई, आफ्नो कुराहरू मैले राखेँ। र पछिल्लो समयमा जब पार्टीले सचिवालय बनाइसकेपछि मैले त्यसको विरोध गरेर मैले चिठी पनि लेखेँ। किन भन्दाखेरि समावेशी हिसाबले र हिजो कति जिल्लामा भने जिल्लाका साथीभाइहरू छुटेका छन् र साथसाथै के छ भन्दाखेरि समावेशी हिसाबले यो कार्य भएन भनेर मैले चिठी लेखेर दिँदाखेरि पनि उहाँहरूले वार्ता गर्ने पत्रलाई व्यवस्था गर्नु होइन। उहाँहरूले भने कुनै चासो नदेखाएको हुनाले मैले पनि एउटा निर्णयमा पुग्नु थियो र मैले त्यो निर्णयमा पुगेँ। तपाईँले कन्भिन्स गर्न सक्नु भएन ती नेताहरूलाई, भन्न सक्नु भएन आज हामी 21औं शताब्दीमा छौँ, गणतन्त्रको विकल्प छैन भने भन्न सक्नु भएन? होइन, सेकुलर राष्ट्रको पक्षमा जानुपर्छ भने भन्न सक्नु भएन तपाईँ? होइन, उहाँहरू आफै होइन न, जति भए पनि उहाँहरू अडिग नभइसकेपछि तपाईँको के लाग्छ? तपाईँको
तपाईँले त राम्रोसँग देख्नुभएको छ नि, हिजो संविधान निर्माण गरेदेखिको लिएर सबै भने त स्टेप बाई स्टेप को कसरी चलिरहेका छन् र के गरिरहेका छन् भन्ने तपाईँले तपाईँको अगाडि त सिधै कुरा गरेको छ। सायद तपाईँले नि कतिचोटि उहाँहरूलाई अन्तर्वार्ता लिनुभयो होला। यही प्रश्न जुन मलाई सोध्नुभएको प्रश्नको अर्को पट्टिबाट तपाईँले ट्रेन अध्यक्षलाई पनि सोध्नुभएकै थियो, जवाब त तपाईँले पाइसक्नु भएको छ नि उहाँहरू कुन स्ट्यान्ड लिएर बस्नुभएको छ भनेर। त्यसमा हाम्रो देशमा अहिले गणतन्त्रको विकल्प खोज्नु भनेको आत्मघाती कदम हो तपाईँले भन्नुभएको थियो। हो, गलत ठिक हो, किन भन्दाखेरि जनताको चाहना त्यही थियो नि, जनताले त्यही म्यान्डेट दिएर हामीलाई पठाएको। विशेष मलाई पनि धनकुटामा मैले हिजो के भनेको थिएँ भन्दाखेरि परिवर्तनलाई आत्मसात गर्दै अब नेपालको संविधान म लेख्छु र लेखनमा म सहयोग गर्छु र म त्यही सरकारमा बसेर लोकतान्त्रिक गणतन्त्र संहिताको भने त संविधानमा सिग्नेचर गरेपछि आफूले गरेको कुराको विपरीत जाँदाखेरि मेरो इमान त खत्तम भयो नि, ममा एथिक भएन नि। त्यसो कमल थापामा डाक्टर प्रकाश चन्द्र लोनीमा इमान रहेन। म भन्छु इमान रहेन होला। नभए तपाईँको हिजो राजा चाहने पार्टीले तपाईँको राष्ट्रपति पदमा त प्रथम समर्थक भएर भोट हाल्नुपर्ने जरुरत थिएन नि। मधेसी दल जस्तो भने त बाहिर बसिदिएको पनि हुन्थ्यो। हाम्रो त्यतिखेर पनि मूलभूत एजेन्डा हाम्रो यो है। राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति भनेको दोधारे भयो। हो, हो, मैले अहिले बोलेको कुरा पनि दोधारे भएर चाहिँ जनता पनि झुकाउने, सबैलाई झुकाउने र यसले यो पार्टी चाहिँ अग्रगामी भने त छलाङ मार्न नसक्ने भएको हुनाले हामीले छोडेको। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अब भविष्य छैन। त्यहाँबाट धेरै नेता नेपाली कङ्ग्रेसमा प्रवेश गर्न सक्छन् भविष्यमा। अब सुन्नुहोस्, यसो अब भविष्य छैन भने त म भन्दिनँ, तर के छ भने त्यो त्रय नेताको हातमा चाहिँ यसलाई भविष्य जीवित राख्ने या अहिलेकै परिस्थितिमा चाहिँ तपाईँको स्ट्यान्डस्टिल परिस्थितिमा उहाँहरूको हातमा छ। तीनजना नेताले चाहिँ बचाउन सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, तपाईँलाई विश्वास छ? होइन सुनिल थापाजी, होइन, त्यो विश्वास नभएको हुनाले त मैले पार्टी छोडेर बरु दोस्रो विकल्प लिन जानु परेको त। अब राज संस्थाको एजेन्डा जसले बोक्छ उसको भविष्य नेपालमा छैन। होइन, त्यो अब तपाईँको भनाइ निष्कर्ष होइन, निष्कर्ष के भने त्यो जनताको हातको कुरा हो। हेर्नुहोस्, होइन तपाईँको बुवाले पनि अहिले छैन, अहिलेको राज संस्थालाई धेरै पटक सहयोग गरेको हो नि त सूर्यबहादुर थापाले। कार्ड हालेर बोकेको हो नि त, जन्म सङ्ग्रह गराएको हो नि 2036 सालमा। हो, बहुदलीय व्यवस्थालाई हराएको होइन। अनि तपाईँ आज किन गणतन्त्रवादी नेता भन्नुभयो त? होइन, हेर्नुहोस्, मैले भने त पञ्चायत कहिले पनि देखिनँ। मैले मेरो राजनीतिक सुरु गर्दाखेरि गणतान्त्रिक लोकतन्त्रमा मैले सुरु गरेको। जब नेपालको संविधान सभाले नेपाललाई गणतन्त्र घोषणा गरिसकेपछि मैले तपाईँको त्यसमा मैले राजनीतिक सुरु गरेर मेरो कमिटमेन्ट त्यसमा भयो भने। दोस्रो कुरा, मैले संसारको 12वटा देश र धेरै देशहरू घुम्दाखेरि त्यहाँको पोलिटिकल पद्धतिहरू धेरै सिकेर बुझेर गर्दाखेरि के पाएँ भन्दाखेरि नेपालमा पनि एक किसिमको चाहिँ पोलिटिकल चेन्जको लागि चाहिँ पिपल पावर नभइकन हुँदैन भन्ने थियो। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँलाई म याद दिलाउँछु, सूर्यबहादुर थापाले जहिले पनि परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ भन्ने कुरालाई चाहिँ म अलिक पछाडि लिएर जाएँ। 2029 सालमा पनि उहाँले पञ्चायतभित्रै आवाज उठाउनु भएको थियो। 13 सूत्रीय कार्यक्रम 2029 साल साउन 29 गति इटुम्बालमा उहाँले के भन्नु थियो, अब नेपालमा तपाईँको अडल फ्रान्चाइजमा चुनाव हुनुपर्छ भने त द्वैध शासन हट्नुपर्छ आदि भनेर उहाँले गर्दाखेरि अब फलस्वरूप उहाँ जेल जानुभयो। त्यसमध्येको एउटा सहकर्मी साथी डाक्टर प्रकाश चन्द्र लोनी पनि हुनुहुन्थ्यो, उहाँसँगसँगै जेल जाने। त्योपछि 46 सालमा पनि अब पञ्चायतले फड्को मार्नुपर्छ भन्दाखेरि पनि कुरा सुनेनन्। र पछिल्लो समयमा पनि राजाको बारेमा उहाँले के भन्नुभएको थियो नि, आफूले भुइँको टिप्न खोज्दाखेरि आफ्नो पकेटको पनि खस्ला सरकार। जनताको अधिकार जान सक्छ भनेर उहाँले रिपोर्टर्सको नेपालको कार्यक्रम भन्नुभएको थियो। त्यो वार्षिक उत्सवलाई म सम्झिन चाहन्छु, 2061 सालको होला। अब म त त्यसले गर्दाखेरि मेरो राजनीतिक भने जीवनै भने त गणतन्त्र आइसकेपछि म चाहिँ के भने त्यसैमा कमिटमेन्ट। तर तपाईँलाई पनि दबाब थियो होला नि त, राजावादीहरूले भनेका थिएनन्? होइन, अब हेर्नुहोस्, अब राष्ट्रताको पक्षमा जानुपर्छ भनेर होइन। अब हो, त्यो अस्तिको आधार सम्बन्ध निकालेपछि मैले पनि के सोचेँ भन्दाखेरि अब यसमा मेरो भविष्य छैन है। किन भन्दाखेरि पार्टीले दोस्रो मत या फरक मत राख्नलाई ढोका बन्देज गर्यो। हेर्नुहोस्, पार्टीभित्र त अनेक भने तपाईँको मतहरू राखिन्छ नि, विचारहरू राखिन्छ नि। जब त्यो राखिसकेपछि
हामी जस्तो मान्छे त्यो पार्टीमा अट्न नसकिने भयो हेर्नुहोस्। यत्रो मान्छेसँग तपाईँले सहकार्य गरेर आउनुभयो नेपाली राजनीतिमा, छोटो समयमा तपाईँ अब जनताबाट निर्वाचित पनि हुनुभयो, मन्त्री पनि बन्नुभयो होइन। सूर्यबहादुर थापाको उत्तराधिकारी नेपाली राजनीतिमा सुनिल थापा भनेर धेरैले भने। हजुर। तर अहिले आएर तपाईँले कमल थापालाई धोका दिनुभएको हो, प्रकाश नलोनलाई, पशुपति शमशेरलाई? होइन, मैले धोकै दिएको होइन। कसरी धोका दिएँ भने मैले पार्टी फुटाएर गएको त होइन नि। मसँग मेरो विचारसँग र सूर्यबहादुर थापाको विचारसँग मिल्ने साथीहरू चाहिँ हामी त्यहाँ बस्न सक्दैनौँ भनेर हामी अलग्गिएको। तपाईँ त भविष्य भएको नेता थियो नि त राष्ट्रिय प्रजातन्त्र पार्टीमा। होइन, हेर्नुहोस्, मान्छेले राजनीति गर्दाखेरि यथार्थमा गर्नुपर्छ, भावनामा होइन। हेर्नुहोस्, र जुन ठाउँमा सैद्धान्तिक पक्ष नै आफ्नो विपक्षको छ र आफ्नो सैद्धान्तिक पक्ष त्योसँग नमिलिसकेपछि त्यहाँ बसेर समय खेर फाल्नु कुनै औचित्य छैन। त्यसो सैद्धान्तिक बहस गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी उपयुक्त छैन, आज त्यो ठाउँ छैन होइन, त्यहाँ छलफल हुन छैन, सक्दैन नीतिको बारेमा। छैन। तपाईँ हेर्नुहोस् न, भने त यो दुई हप्ता 3 हप्ता अगाडिको ट्विटर हेर्नुहोस् अध्यक्ष चित्रहरूको, बुझिहाल्नुहुन्छ नि। त्यसो भए ठ्याक्कै अब तपाईँ नेपाली कङ्ग्रेसमा प्रवेश गरिसकेपछि तपाईँको रोजाइ अरू पार्टी पनि हुन सक्थ्यो नि त। कङ्ग्रेस नै तपाईँले छान्नुपर्ने कारण के? होइन, यसो हेर्नुहोस्, के कारणले काङ्ग्रेस तपाईँले उपयुक्त देख्नुभयो? त्यसमा दुईटा कारण। एउटा कारण के थियो भन्दाखेरि मेरो बुवाले पनि सूर्यबहादुर थापाले पनि आफ्नो राजनीतिक जीवन अन्डरग्राउन्ड मुभमेन्टबाट सुरु गरेको र त्यसै क्रममा चाहिँ उहाँ चाहिँ मोरङको नेपाली कङ्ग्रेसको कोषाध्यक्ष हुँदै धनकुटा जिल्लाको सभापति, संस्थापक सभापति पनि हुनुभयो। नेपाली कङ्ग्रेसको संस्थापक सभापति हो, धनकुटा जिल्लाको हुनुभयो भने कति सालमा? यो सायद 2010 सालको कुरा हो। त पछिल्लो समयमा उहाँले पञ्चायतभित्र पनि उदारवादलाई र भने त डेमोक्रेटिक पर्सन्सहरूलाई संरक्षण गरेर पञ्चायत फराकिलो हुनुपर्छ, डेमोक्रेटिक क्रेडेन्सियल हुनुपर्छ भनेर अघि बढिरहेको बेलामा त्यो एउटा हो भने पछिल्लो समय उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भने नेपालमा साम्यवादलाई ब्यालेन्स गर्नको लागि, पावर अफ ब्यालेन्स गर्नको लागि चाहिँ अब डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ र बृहत प्रजातान्त्रिक मोर्चा बनाउनुपर्छ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ भन्नुभएको थियो। यो दोस्रो। तेस्रो कुरा, जब राप्रपाले बाटो बिराएर अहिले युटर्न लिएर अधिनायकवाद किसिमको एउटा उसमा गइसकेपछि मैले के सोचेँ भन्दाखेरि अब बृहत लोकतान्त्रिक मोर्चाको बनाउनुको सट्टा बरु आफै नै नेपाली कङ्ग्रेसमा होमिएर अहिले नेपालमा प्रजातान्त्रिक शक्ति र प्रजातान्त्रिक तपाईँको जति पनि संस्थाहरू छ एकदम कमजोर भएको अवस्थामा चाहिँ त्यो ठाउँमा गएर आफूले कन्ट्रिब्युट गर्न सक्छु भन्ने मेरो आत्मविश्वास भएको हुनाले म छिरेको। तपाईँ नेपाली कङ्ग्रेसमा सूर्यबहादुर थापाको विरासत बचाउनको लागि प्रवेश गर्नुभएको? होइन, विरासत त हेर्नुहोस्, म जहाँ गए पनि बोकेर हिँड्छु, छोरै म उहाँको हो त। अरूले त तर सजिलो भयो नि त तपाईँलाई नेपाली कङ्ग्रेसमा काम गर्नको लागि। होइन, जब सैद्धान्तिक पक्ष मिलिसकेपछि बडो राम्रोसँग हामी काम गर्न सक्छौँ। तपाईँलाई पार्टी सभापति शेरबहादुर देउवाले काङ्ग्रेसमा ल्याउनु भयो कि अरू नेताहरूको पनि भूमिका थियो? होइन, यो के छ भने महत्त्वपूर्ण भूमिका कसको थियो? होइन, यो सामूहिक हो। सबैले भने मतलब सबैभन्दा प्रथम त धनकुटाका साथीहरूले, मेरै साथीहरूले पनि जब पार्टीमा विचलन आएर जुन किसिमले सूर्यबहादुर थापाको पटक पटक राप्रपाका त्रै नेताहरूले आफ्नै किसिमले उहाँको सिद्धान्तलाई छोडेर अपमानित ढङ्गले जब बढेपछि धनकुटाका भने त आम कार्यकर्ताले अब यो पार्टीमा बस्नु ठिक छैन भन्ने एउटा कुरा गरेको थियो नि। धनकुटाका नेपाली काङ्ग्रेसका साथीहरूले पनि, किन भन्दाखेरि धनकुटामा हाम्रो वर्षौँदेखिसँगको सहकार्य हेर्नुहोस्, चुनावको बेला भयो, अरूको बेला भएको हुनाले हामी के आउनुहोस्, हामीसँगै बसेर अब काम गर्नु भन्ने भएको हुनाले। तेस्रो के थियो भन्दाखेरि नेपाली कङ्ग्रेसका सबै वरिष्ठ नेताहरूले, सभापतिज्यूहरूदेखि सबैले चाहिँ यही ठाउँमा कसको भूमिका थियो तपाईँलाई कङ्ग्रेसमा ल्याउनको लागि? सबैको। शेरबहादुर देउवा कि रामचन्द्र पौडेल कि सबैको थियो। शशाङ्क कोइराला कि शेखर कोइराला? भन्नुहोस् न। होइन, त्यहाँ सामूहिक निर्णय हुने। सिटोलाको त भूमिका देखियो। आज तपाईँको प्रवेश समारोह उहाँ आउनु भएन, पार्टी कार्यालय जानु भएन? होइन, आउँदैमा भन्ने मतलब भूमिका छैन या असहयोग छ भने म भन्दिनँ। हेर्नुहोस्, अब मान्छेको अनेक काम पनि, फेरि यो त आजको मिति तय भएको त हिजो मात्रै हो। हेर्नुहोस् है, अब मान्छेको कतिको कामले गर्दाखेरि 24 घन्टामा आउनु पनि नसक्ने हुन्छन्। हेर्नुहोस्, त्यसलाई म अन्यथा म लिन्न। तर के छ भनेदेखि मलाई आज पार्टी प्रवेश गराउनमा सबै नेता, वरिष्ठ नेता त्यहाँ भएको हुनाले यो सामूहिक एफर्टबाट नै हामी छिरेको। हेर्नुहोस्, तर रामचन्द्र पौडेलको रुष्टता थियो, उहाँको असहमति थियो भनेर धेरै समाचार बने नि तपाईँलाई काङ्ग्रेसमा प्रवेश गर्नको लागि। आज देखिहाल्नु भने त्यो छर्लङ्ग भइहाल्यो नि के रहेछ भनेर।
कङ्ग्रेसमा धेरै गुट छ नि, तपाईँले राम्रोसँग हेर्नु भएको छ नि। तपाईँ कुन गुटको नेता क्या नेपाली म कङ्ग्रेस? नेपाली कङ्ग्रेसमा प्रवेश शेरबहादुर देउवा गुटको कि रामचन्द्र पौडेल गुटको? मैले आज ठ्याक्कै भन्नुहोस्। हेर्नुहोस्, मैले कुनै गुटको लिएको होइन, मैले नेपाली कङ्ग्रेसको भने त सदस्य त्यसमा हस्ताक्षर त शेरबहादुर देउवाले गर्नुभएको छ। सभापति उहाँ हो नि त। अनि तपाईँ शेरबहादुर देउवाको निकट हो अब होइन काङ्ग्रेस? होइन, जो सभापति हुन्छ उसले नै त्यो दिने भएको हुनाले चाहिँ के हुन्छ भन्दाखेरि पार्टी प्रवेश गराउने नि उहाँको जिम्मेवारी हो। तर अरू सबैजना आएको थियो नि। होइन, सबैजना आथे, तर पनि शेरबहादुर देउवाको विशेष भूमिका थियो अरे तपाईँलाई काङ्ग्रेसमा ल्याउनको लागि। त्यो सही हो? होइन, ठ्याक्कै भनिदिनुहोस् आज तपाईँ। नेपाली जनता आश्वस्त पारिदिनु। सभापतिको सुनिलजी। सभापतिको भने त प्रमुख भूमिका पक्कै पनि हुन्छ। किन भन्दाखेरि ल्याउँदाखेरिको अन्तिम डिसिजन उहाँले पनि गर्ने हो नि त। त्यसो त्यो त जुन पार्टीमा पनि हुन्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि बरु म तपाईँलाई आग्रह गर्छु, यो गुट सुट भन्ने कुरा गर्नुभन्दा काङ्ग्रेसलाई कसरी बलियो बनाएर एक ठाउँमा राख्ने त्यतातिर पो होइन, जानुपर्छ। गुटको संस्कार छ नि त काङ्ग्रेसमा। गुटै गुटले कङ्ग्रेस यतिखेर चिरा हुन थालिसक्यो। होइन, सुन्नुहोस् न, त्यो त्यतातिर हामी जानै पर्दैन। मेरो आजको प्रवेश नेपाली कङ्ग्रेसप्रति हो, म र मेरो साथीहरू र फेरि होइन, कुन गुटलाई फाइदा हुन्छ क्या तपाईँ कङ्ग्रेसमा आइसकेपछि? शेरबहादुर देउवा गुट कि रामचन्द्र पौडेल गुट? सबै गुटलाई हुन्छ। एउटा भन्दा त नेपाली कङ्ग्रेसमा एउटा थप इँटा थप्यो हेर्नुहोस्। अब कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि अत्यन्त कमजोर छ संरचना, सङ्गठन कमजोर छ कङ्ग्रेसको। जनताहरू भनिरहेछन् सत्तापक्ष यतिखेर जसरी विवादमा छ, कङ्ग्रेसमा पनि महाधिवेशनको रौनक लागिसकेको छ। अब गुटै गुटमा चाहिँ यतिखेर सभापतिको उम्मेदवार फलानो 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 भनेर बाहिर आइसकेका छ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश मान सिंह, होइन, रामशरण महत, अर्जुन सिंह केसी धेरै होला। तपाईँ कतातिर लाग्नुहुन्छ त्यतिखेर? विमलेन्द्र निधि? होइन, सुन्नुहोस् न, अहिले म कतातिर होइन, लाग्नु आगामी महाधिवेशन तपाईँको पनि लाइन त होला नि त। यो तपाईँको प्रश्न नै भने मतलब कस्तो भयो भन्दाखेरि यो के अरे एउटा अङ्ग्रेजीको उखान छ नि, चिकन फर्स्ट अर द एग फर्स्ट भने जस्तो कुरा भयो। समय आउन दिनुहोस् न। तपाईँको किता कता? होइन, किता नेपाली काङ्ग्रेस गुट गर्ने बेलामा काम गर्नु? होइन, गर्ने भए म नेपाली कङ्ग्रेसमा किन म छिरिरहन्थेँ अरे? म आफ्नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा गुट बनाएर बस्थेँ नि। तर गुटको राजनीतिमा म विश्वास गर्दिनँ। त्यसो गुटको राजनीति काङ्ग्रेस पार्टीभित्र अन्त्य गर्नु पनि तपाईँको भूमिका हुन्छ? होइन, म पुरा प्रयत्न गर्छु कि सबै साथीभाइहरू कङ्ग्रेसका वरिष्ठ नेताहरू एकै ठाउँमा उभिएर तपाईँको चाहिँ अब यो साम्यवाद र अधिनायकवादसँग लड्नको लागि सशक्त जागरुक हुनुपर्छ भन्ने मेरो मान्यता। अहिलेको नेतृत्वले साम्यवाद र अधिनायकवादको विरुद्ध लड्न सक्छ? होइन, सक्छ त्यसको नि। हिम्मत छ, साहस छ? होइन, त्यो साहस नैतिक बल छ? त होइन, साहस त हामी सबै मिलेर गर्नु पर्यो नि। एकताको रूपमा भावनामा गएपछि त साहस आइहाल्छ नि। नेतृत्व कमजोर छ नि नेपाली कङ्ग्रेसको। होइन, नेतृत्व कमजोर भए सङ्गठन तापनि लथालिङ्ग छ, भताभुङ्ग छ। होइन, अब अधिवेशनले त्यसलाई ठिक ठाउँमा लिएर जान्छ नि। तिनीहरूले त हरेक 5 वर्ष अधिवेशन हुने नि खबरदारी गर्नुको लागि हो नि तपाईँको। त्यसमा अधिवेशनमा शेरबहादुर देउवा सभापति बन्नुहुन्छ कि रामचन्द्र पौडेल? ठ्याक्कै भन्नुहोस् न, आज एउटा खुलासा गरिदिनु तपाईँ। अब एउटा कुरा गर्नुभयो हेर्नुहोस्, मैले ज्योतिषशास्त्रै पढिनँ, मैले पोलिटिकल साइन्स र पब्लिक एडमिनिस्ट्रेसन पढेँ। अब त्यसतर्फको प्रश्न सोध्नुभयो भने म जे पनि जवाफ दिन्छु। अब ज्योतिषशास्त्र पढेको भए म त्यही अनुसारको जवाफ दिन्छु। तपाईँलाई धनकुटाबाट चुनाव जित्न सजिलो भयो नि कङ्ग्रेसमा प्रवेश गरेपछि? होइन, सजिलो त भनेर सजिलो, गाह्रो त चुनाव लड्ने मान्छेलाई त्यो त एउटा ठेगै हो हेर्नुहोस्। चुनाव भने चिज कहिले पनि सजिलो हुँदैन हेर्नुहोस्। जनताको मत लिने भनिसकेपछि त्यसलाई चिर्दै हिँड्दै जनताको एक्सपेक्टेसनलाई मिट गर्ने कुराहरू हुन्छ हेर्नुहोस्। तपाईँलाई कङ्ग्रेसमा प्रवेश गराउनको लागि बाह्य शक्तिको नि हात छ? को बाहिर सहयोग? भारतको? होइन, उनीहरूको किन हात हुनु पर्छ होइन, मलाई? तपाईँको त राम्रो छ नि भारतसँग सम्बन्ध। मेरो सबैसँग राम्रो छ। मेरो सबै भन्ने मतलब सँग राम्रो छ। सबैसँग तपाईँको राम्रो सम्बन्ध होला, तर तपाईँको विशेष सम्बन्ध भारतसँग छ भन्छन् मान्छे। होइन, सुन्नुहोस् न, नेपाल भारत सम्बन्ध बिग्रिया छ? होइन, सुन्नुहोस् न, के हुन्छ नि, मान्छेलाई भन्नको लागि त जसले जे भन्ने टिप्पणी दिन एकदम सजिलो हुन्छ, तर त्यसलाई यथार्थमा फ्याक्ट एन्ड रियालिटीमा प्रुभ गर्नु त गाह्रो हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि म के भन्छु नि, मैले त संयुक्त राष्ट्र सङ्घमा मैले 25 वर्ष काम गरेको अनुभवले गर्दाखेरि तपाईँ सोध्नुहुन्छ भने मेरो सबै मुलुक राष्ट्र जुन ठाउँमा मैले काम गरेँ र जुन ठाउँमा मैले भने त के अरे नेसन्स विथ पावरसँग मैले काम गरेँ, सबैसँग राम्रो छ, सबैसँग मेरो चिनजान छ। तपाईँ प्रजातान्त्रिक धारा आत्मसात गर्ने नेता हो। अहिले सुन्नुहोस्, अहिलेको सेक्रेटरी जेनरलको पनि अहिले जो हुनुहुन्छ गुतरेसजी हुन्छ, म उहाँसँग पनि काम गरेको भन्ने त युएनको सेक्रेटरी जेनरलसँग पनि। तपाईँले युएनमा काम गर्दाखेरि सबै अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग तपाईँको निकटता भयो, काम गर्नुभयो। हजुर। तपाईँ डेमोक्रेटिक सिस्टमलाई स्वीकार्ने मान्छे? 100%।
मेरो त्यसमा कम्प्रोमाइजै हुँदैन। यदि कम्प्रोमाइज भएको म राप्रपामै बस्दै हेर्नुहोस्। तपाईँलाई कम्युनिस्टमा आउनुपर्छ भनेर भनेको थिएन? नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुपर्छ भनेर कम्युनिस्ट प्रस्ताव आएको पार्टी थिएन? होइन, कम्युनिस्ट पार्टीले त भनेनन्, तर अरू केही साथीहरूले चाहिँ आउनुहोस् भन्नुभएको थियो। तपाईँ कम्युनिस्टमा जान सक्नुहुन्न, तपाईँको म जान सिद्धान्तले सक्दिनँ। दिँदैन। दिँदैन। तपाईँ कम्युनिस्ट बन्न कहिले पनि सक्नुहुन्न। सक्दिनँ। मेरो एथिकल माइन्डसेटले नि त्यो दिँदैन। हेर्नुहोस्, त्यसो भए अब तपाईँ नेपाली कङ्ग्रेसको सहमहामन्त्री बन्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ के छ भने अध्यक्ष आजबाटै निर्णय भयो अरे, काङ्ग्रेस निर्णय गरिसक्यो अरे। होइन, अब निर्णय भएको त मलाई खबर गरेको छैन। आज सदस्यता मात्रै लिएको। फेरि तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, म नेपाली कङ्ग्रेसमा हामी र हाम्रो साथीभाइहरू निशर्त हामी प्रवेश गरेका छौँ। अब पदको लेनदेन भएको छैन। तपाईँले सहमहामन्त्री माग्नु भएको छैन, गलत हो। नत्र भने म कङ्ग्रेस आउँदिनँ भन्नुभएको थियो तपाईँ। होइन। अब सुन्नुहोस् न, महामन्त्री त म पार्टीमै थिएँ नि, डोकोभरिको भने त पद त मलाई राप्रपाले नि दिन्थ्यो नि। तर के छ भन्दाखेरि अहिले मैले भने नि, हामीले नेपालमा जुन किसिमले अहिले प्रजातान्त्रिक शक्ति र इन्स्टिट्युसनहरू एकदम भने बिग्रेको बेला या बिग्रेको भन्दा पनि कमजोर भएको अवस्थामा यिनीहरूलाई साथ दिएर यसलाई दह्रो बनाउनुपर्छ भन्ने मान्यताले छिरेको र नेपाली कङ्ग्रेस मात्रै एउटा पार्टी हो जसले नेपालको हर प्रजातान्त्रिक आन्दोलनको लिड गरेको र लिड गर्नुको साथसाथै नेपालको पिस प्रोसेस पनि उसले टुङ्गाएको भनेपछि मेरो लागि राप्रपा पछिको विकल्प यही नै थियो। किन भन्दाखेरि मेरो बुवाले पनि यो पार्टी नेपाली कङ्ग्रेससँग लामो अवधिसम्म काङ्ग्रेसका नेताहरूसँग राम्रो सम्बन्ध हो। तपाईँको बुवाको त झन् धेरै, बिपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि गणेशमान कृष्णप्रसाद भट्टराई सबैसँग राम्रो सम्बन्ध थियो तपाईँको बुवाको, होइन? हजुर। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा सहमहामन्त्री भइसकेपछि कङ्ग्रेसलाई तपाईँ ऊर्जा दिन सक्नुहुन्छ? होइन, त्यो ऊर्जा दिनुको लागि त आएको त। र जहाँसम्म फेरि म पदकै कुरा के गर्छु भने, अब भोलि सभापतिज्यूले मेरो अनुभव र मेरो भने त शैक्षिक योग्यतादेखि सबैले हेरेर यसलाई यो जिम्मेवारी दिँदाखेरि ठिक छ भन्नुभयो भने म त्यसलाई सहर्ष स्वीकार्छु। तर पदै भनेर म हाम फालेको होइन। हेर्नुहोस्, त्यसो भए अब तपाईँ भोलि सहमहामन्त्री बन्नुहुन्छ, त्यो त सबैलाई थाहा छ। तपाईँ पदको लागि राजनीति गर्ने मान्छे होइन भने तपाईँको निष्कर्ष आयो बनायो? होइन, मैले भने त हेर्नुहोस्, दुईचोटि मैले भने त पदको लाभ मैले लिन। हेर्नुहोस्, कहिले लिनुभयो नि तपाईँले पदको लाभ? जब भने त पशुपति शमशेरजी र मेरो एक किसिमको दूरी बढ्यो, जब उहाँलाई हामीले निकाल्न खोज्दाखेरि, हामीले प्रकाश चन्द्र लोनियरलाई साथ दिँदाखेरि त्यतिखेर मैले भनेको थिएँ, म मन्त्री नै थिएँ त्यतिखेर, अब नयाँ बन्ने सरकारमा मलाई मन्त्री परिषदमा जानु मलाई छैन। किन भन्दाखेरि त्यतिखेर कम्युनिस्टको सरकार थियो र मैले भने मेरो एथिकल भ्याल्यु भनेको डेमोक्रेसी र डेमोक्रेट हो। केपी शर्मा ओली देशको प्रधानमन्त्री, म जान्न, मलाई चाहिँदैन त्यो पद भनेर मैले भनेको थिएँ। त्यसको सबुत प्रमाण मैले त्यतिखेर लोकेनजीलाई पनि भनेको हो, मैले त्यतिखेर डाक्टर प्रकाश चन्द्र लोनीलाई पनि भयो। तर त्यो म नगएको फाइदा कसलाई भयो भन्दाखेरि दीपक बोरा र जैनजीलाई भयो। हेर्नुहोस्, दोस्रोचोटि मलाई प्रचण्डजीको गभर्मेन्टमा पनि मलाई अफर गरेको थियो। तपाईँलाई याद छैन त्यतिखेर खानेपानी र के एउटा मन्त्रालय धेरै समय खाली थियो। खानेपानी त सरसफाइ मन्त्री दीपक खड्का राज्यमन्त्री भएर काम गर्नुभयो। होइन, पछि त्यसलाई प्रेमसिंहलाई दिनुभयो, कालीकोटको प्रेमसिंहलाई दिनुभयो है। त्यो पनि म गइनँ। हेर्नुहोस्, मलाई पदकै लोभ भएको भए त म पनि पार्टी चारेर या अरू ठाउँमा म जान्थेँ। हेर्नुहोस्, नेपाल भारत सम्बन्ध सुधार्नको लागि तपाईँको पहल कसरी अगाडि बढ्छ? होइन, नेपाल भारतको सम्बन्ध वास्तवमा अति विशेष सम्बन्ध हो। हेर्नुहोस् है, यो सम्बन्ध आजको होइन, पुरौँदेखिको यो सम्बन्ध भएको हुनाले प्रेजेन्ट टाइमदेखिको हिन्दुस्तानदेखिको यो सम्बन्ध हो। तर के छ भन्दाखेरि हाम्रो परराष्ट्र नीति हालको सरकारले एकतर्फी बनाएको र असमताको जुन हामीहरूको एउटा परिभाषा गरेर त्यसलाई छोडेको हुनाले र हामीहरूले चाहिँ जुन भारतसँग गर्नुपर्ने एउटा व्यवहारहरू थियो र त्यसलाई कसरी डायलगमा लिएर जाने, ट्र्याक 1 ट्र्याक 2 भने त बाई ट्र्याकमा जान चाहिँ यो सरकारले पनि गलत गरेको जस्तो लाग्छ र भारतले पनि त्यसलाई व्यवस्था गरेको हुनाले उहाँहरूको पनि केही गलतहरू हुनसक्छ। हेर्नुहोस्, तर एउटा कुशल नेतृत्व भएको मान्छेले चाहिँ आफू बसेर त्यसलाई राखेर भारतको बेस्ट अफ द रिलेसनमा बसेर हाम्रो विकास उन्मूलन गर्नुपर्थ्यो। हेर्नुहोस्, म केही समय विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। पुनः तपाईँलाई म
कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। ठ्याक्कै भन्नुहोस् अब अहिलेको अवस्थामा सुनिलजी हजुर तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुको कारणहरू त बताउनु भयो, तर महाधिवेशनको कुरा गर्न चाहन्छु म। त्यतिखेर तपाईँको पार्टीको महाधिवेशनमा संस्थापक अध्यक्ष सूर्यबहादुर थापाको फोटो देखिनँ नि मैले, कमल थापाको मात्रै फोटो देखिनँ। किन भन्नुहोस् त, के कारणले? अब त्यो चाहिँ के कारणले मलाई थाहा भएन। हेर्नुहोस्, त्यो उहाँको मात्रै होइन कि संस्थापक अध्यक्षको फोटो सहित जस्तो पदमसुन्दर लाउतीको भयो, शहीद हुनुभएको कृष्णचरण श्रेष्ठको भयो देखि ऊ के अरे हाम्रो रविन्द्रनाथ शर्माहरूको फोटो त्यहाँ नराख्दाखेरि धेरै साथीभाइहरू दुखित पनि भयो। अब त्यो के कारणले राखेको त्यो चाहिँ नराख्नु खोजेको उहाँहरूले मैले पनि बुझेको छैन, तर यसले धेरै कार्यकर्तालाई दुखित बनाएको पनि छ। र के छ भनेदेखि त्यसैले गर्दाखेरि पनि मान्छेहरूमा चाहिँ एउटा निराशपूर्ण, किन भन्दाखेरि इतिहासलाई मेट्न खोज्दाखेरि आफू पनि मेटिन्छ। कुनै दिन त्यो ठाउँमा उहाँहरू पनि पुग्नु होला, त्यतिखेर पनि त्यस्तै घटना परिघटना पनि हुन सक्ने अवस्था त हुन्छ नि तपाईँको। अब तपाईँले नेपाली राजनीतिलाई राम्रोसँग निहाल्दाखेरि हेर्दाखेरि समीक्षा गर्दाखेरि हजुर नेपाली कङ्ग्रेसले आगामी निर्वाचनमा कसरी जाँदाखेरि कङ्ग्रेस एक नम्बरको पार्टी बन्न होइन। अब एउटा के छ भन्दाखेरि एउटा एकदम राम्रो पक्ष के भन्दाखेरि 2/3 झन्डै बराबरको अहिले जुन सरकार बन्यो नि, नेपाली जनताले ठुलो एक्सपेक्टेसन राखेको थियो, तर त्यो एक्सपेक्टेसनको तपाईँको 10% पनि पुरा गर्न नसकेको अवस्था छ। त्यो भने त कम्युनिस्ट गभर्मेन्टले यत्रो पावरफुल गभर्मेन्ट सायद नेपालमा कहिले पनि आएको थिएन। पहिला भने गिरिजा प्रसाद कोइरालाको टाइममा ल्याए तापनि कि बिपीको टाइममा आयो, तर के थियो भनेदेखि त्यहाँ अब एक किसिमले द्वैध शासन जस्तो थियो, राजा पनि थियो, यता गिरिजाबाबुले पनि गर्दाखेरि त्यही परिस्थिति थियो। अहिले त एकलौटी रूपमा तपाईँको यो कम्युनिस्ट गभर्मेन्टको राष्ट्रपतिदेखिको सहयोगीदेखि लिएर अहिले भने मतलब प्रधानमन्त्री हुँदाखेरि पनि केही काम नगरेको अवस्थाले गर्दाखेरि पनि प्रतिपक्ष दललाई चाहिँ धेरै फाइदा पुगेको छ भने अहिले जुन किसिमले देशमा व्यापक भ्रष्टाचार हेर्नुहोस्, यसको त कुरा गरेर अब यसलाई केलाएर यो दन्ते कथा पढे जस्तो पनि हुन्छ। यो एउटा भने त लामो तपाईँको चिना हुन्छ नि, यसो गरेर पढेको त यसको त भने त एन्डै छैन। हेर्नुहोस् हो, त्यसले यो सबै कारणले गर्दाखेरि र अहिले कम्युनिस्ट पार्टीभित्र भएको एउटा दरार, यो फुटको सङ्घार भनौँ या दुईवटा अध्यक्षको अमेलको कारणले गर्दाखेरि पनि र नेपाली कङ्ग्रेसले अब यो अधिवेशनपछि नयाँ ऊर्जा थप गरेर हामीहरू गइसकेपछि अब आउने चुनावमा हामीहरूले चाहिँ राम्रो मत ल्याएर चाहिँ विजय हुने मैले अनुमान गरेको छु। होइन, कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि एजेन्डामा कङ्ग्रेस क्लियर छ अब? होइन, क्लियर त छ नि तपाईँको, तर अब आउने महाधिवेशन नीति र नेतृत्वको बारेमा बहस हुनुपर्छ भनेर धेरैले भने होइन त्यो त बहस त भइहाल्छ नि। त्यो हिन्दू राष्ट्रको पक्षमा जानुपर्छ भनेर कङ्ग्रेसमै बहस सुरु भएको छ, शशाङ्क कोइरालाले भन्नुभएको छ। होइन, त्यो त ठिक छ, तपाईँको त्यो बहस त भनेर महाधिवेशन आएपछि महाधिवेशन प्रतिनिधिहरूले जे निर्णय गर्छ त्यही नै फेरि एजेन्डा भएर बाहिर आउँछ नि तपाईँको। र त्यही एजेन्डा कि भरमा पिपलको भने त घर दैलोमा गएर चुनाव लड्ने कार्यक्रमहरू हुन्छ। हेर्नुहोस्, त्यसमा नेपाली कङ्ग्रेसले राष्ट्र संस्थालाई अङ्गीकार गर्दैन, अब स्वीकार्दैन। होइन, पिपलको म्यान्डेट र जुन किसिमले नेपालको संविधानलाई मानेर गएको पार्टीले त्यति चाँडो र भने त आफ्नो एजेन्डा परिवर्तन गर्नुपर्ने अहिलेको बेलाको आवश्यकता होइन। हेर्नुहोस्, तर अब हामी लागौँ कम्युनिस्ट सरकारको कुरा गर्नुभयो तपाईँले, केपी शर्मा ओलीको नेतृत्व सरकारले कामै गर्न सकेन, भ्रष्टाचार चाहिँ व्याप्त भयो भनेर तपाईँले भनिरहनु भएको छ, तर धेरै नेताको तर्क आएको छ, प्रधानमन्त्रीको पनि तर्क आएको छ, मैले जति काम कसैले गरेन 2.5 वर्षमा। उहाँले ठिक भन्नु हो, उहाँले जस्तो भनेर भ्रष्टाचार र उहाँको गभर्मेन्टले नगरेको कुरालाई उहाँले पुष्टि गर्नुभयो। उहाँले भन्नुभएको छ भ्रष्टाचार रोक्नको लागि मैले धेरै महत्त्वपूर्ण कदम चालेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। उहाँले भन्नु पऱ्यो नि, यहाँ मैले भ्रष्टाचार रोकेँ, यहाँ यो यस्तो यस्तो काण्ड हुन आँटेको थिएँ मैले रोकेँ भनेर भन्न सक्नु पर्थ्यो नि। खालि भाषणमा मैले गर्न दिनँ र गर्न ऊ भनेर त हुँदैन नि। डे लाइट रबरी यहाँ भने मतलब रबरी भइरहेको छ। हेर्नुहोस् केमा चाहिँ भएको छैन भ्रष्टाचार। यत्रो नेपालमा कोभिडले भने मतलब वर्ल्ड वाइडले गर्दाखेरि तपाईँको आज औषधिदेखि लिएर सबैमा अरबौँको रुपियाँको घाटा भयो। 80 करोड रुपियाँ भने त यहाँ के अरे कोकोलाई भने त अनुदान दिएर हामीले ऊ के अरे यो राहत कार्यक्रम बारे भन्दाखेरि यहाँ आज काठमाडौँको जनता भोकले भने त मात्रै होइन कि काठमाडौँ बाहिरको व्यापक रूपमा भने त मान्छेहरू खत्तम भएर बसे।
तपाईँको आइसोलेसन सेन्टरहरू एउटा तपाईँको त्यतिखेरको भने त क्याम्बोडियाको तपाईँको त्यो के अरे जेनोसाइड भने मतलब जेल जस्तो भएर क्राम्पिङ सिचुएसनमा राखेको थियो। हेर्नुहोस् पैसा यत्रो आयो, यत्रो दाती राष्ट्रहरूले सहयोग गरे। तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्र घुमेको, बुझेको, जानेको नारी सामान्य मान्छे पनि हो नि त। कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई विदेशीको सहयोग छैन र होइन? तपाईँलाई के लाग्छ? होइन, यस्तो हेर्नुहोस्, नेपालको हेर्नुहोस् यो सरकार बनाउने, घटाउने, गिराउने काम नेपाली जनताकै हो। हेर्नुहोस्, तर विदेशीहरूको एउटा कुरा के हुन्छ भन्दाखेरि नेपाली जनता होस् या जहाँको जनताहरू हुँदाखेरि पनि उनीहरू चाहिँ पिपल टु पिपल रिलेसनको लागि चाहिँ त्यो देश दाती राष्ट्रहरूले पनि वी वान्ट टु हेल्प द पिपल भन्ने हुन्छ। म एउटा प्रसङ्ग म भन्छु तपाईँको। म अमेरिकामा हुँदाखेरि मैले त्यहाँको एउटा डेमोक्रेटिक भने त सेनेटरलाई मैले भेटेको थिएँ। तिमीहरूले यो कम्युनिस्ट राष्ट्रहरूलाई स्पेसली प्यालेस्टाइनमा चाहिँ जहाँ तपाईँको इन्सर्जेन्सी भएको ठाउँमा त्यहाँ किन तिमीहरूले खर्च गर्छ, तिमीहरू त यसको अगेन्स्टमा हो त भन्दाखेरि त्यो भेरी सिनियर के अरे तपाईँको ऊ हुनुहुन्थ्यो, सेनेटर हुनुहुन्थ्यो, नेपालको पनि भेरी गुड फ्रेन्ड हो। उहाँले मलाई के भन्नुहुन्छ, सुनिल, जस्ट बिकज अफ द गभर्मेन्ट द पिपल अफ द्याट कन्ट्री सुड नट सफर भन्नुभयो। त्यसले गर्दाखेरि अब परे पनि मन नपरे पनि नेपाली जनताले चुनेको गभर्मेन्टलाई उहाँहरूले साथ सहयोग त गर्नै पर्छ। हेर्नुहोस्, त्यो उहाँहरूको धर्म पनि हो, तर कुन लेभल र कुन ठाउँमा कसरी गर्ने भन्ने हुन्छ। यसैमा भने नेपाल भारतको रिलेसन हेर्नुहोस्, आज नेपाल भारतको रिलेसनमा बेस्ट अफ रिलेसन हुने ठाउँमा आज हामी यही रिलेसन जुन अहिले भने त गडबड भएको छ र केही गर्न नसकेको अवस्थाले गर्दाखेरि अहिले त्यसको इम्प्याक्ट देखेको छैन, तर स्लोली यसको पनि इम्प्याक्टहरू त देखिन थाल्छ नि। तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा, द्वन्द्व, विवाद, छताछुरीलाई बाहिर आइसक्यो। मैले सुने, म आज आफ्नै कार्यक्रममा व्यस्त भएँ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली भैँसे पार्टी पुग्नु भएको छ, पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई भेट्नको लागि। किन भन्दाखेरि आज वामदेव गौतम केपी शर्मा ओलीको क्याम्पमा जानुभयो र उहाँले भन्नुभयो प्रधानमन्त्री राजीनामा दिनुहुन्न, 5 वर्षको प्रधानमन्त्री उहाँ नै रहनुपर्छ भनेर उहाँले बताइसकेपछि केपी शर्मा ओली अलि बलियो हुनु भएको छ पार्टीभित्र। यसले के गर्ला, नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउला? होइन, यसो छ, मैले नेपाली कम्युनिस्ट पार्टीको अहिले जुन ट्रेन्ड देखेको छु, यो खै को बलियो र अबलियो भन्ने नि ठेगान हुँदैन। यो डाइनामिक भने त सिफ्ट चेन्ज भइरहेको छ। हेर्नुहोस्, या प्याराडाइम सिफ्ट भइरहेको छ है। त दोस्रो कुरा के छ भने, एउटा कुरा हिजो केपी ओलीजी पार्टीको हैसियतमा उहाँ चुनाव लडेर उहाँ जितेर जानुभएको र उहाँलाई पार्टीले प्रधानमन्त्री बनाएको, उहाँ एक्लो प्रधानमन्त्री बनेको हुनाले होइन। र मेरो विचारमा के छ नि, त्यो पार्टीको प्रियोरिटी हो उहाँले राजीनामा गर्ने कि नगर्ने भनेर। त्यसैले गर्दाखेरि तर म सुन्छु पार्टीले भने नि मान्दिनँ, ऊ पनि भन्ने मलाई यसो जनताले उहाँलाई भन्दा पनि उहाँ पार्टीबाट भने त अनुमोदन भएको र प्रधानमन्त्री बन्नुभएको मान्छे हो। हेर्नुहोस्, एउटा चेक एन्ड ब्यालेन्समा भने जुन हुन्छ नि तपाईँको, सिधै यो डाइरेक्ट भने प्रधानमन्त्रीको इलेक्सन भएको भए चाहिँ उहाँले त्यो भन्न सुहाउँथ्यो, तर उहाँ त डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर त होइन। त्यसले गर्दाखेरि भोलि नेपाल कम्युनिस्ट पार्टी होस्, नेपाली कङ्ग्रेस होस्, जे भए पनि चाहिँ पार्टीको निर्णय नै अन्तिम निर्णय हो त्यो बिन्दुमा गएर। होइन, पार्टीको निर्णय नै अन्तिम हो भनेर भन्दाखेरि कम्युनिस्ट पार्टीभित्र त प्रधानमन्त्री भन्नुभएको छ म महाधिवेशनसम्म अध्यक्ष र अर्को निर्वाचनसम्म प्रधानमन्त्री होइन। उहाँ अहिले होइन, सुन्नुहोस् न, उहाँ त अहिले नोमिनेटेड भने त अध्यक्ष दुइटै, प्रचण्डजी पनि उहाँ पनि नेकपा एमालेको महाधिवेशनले उहाँलाई अध्यक्ष बनायो। तर जब पार्टी मिलिसकेपछि त्यो प्रस्तावित अध्यक्षहरू हुन हेर्नुहोस्, किन भन्दाखेरि उहाँहरू त भने त महाधिवेशन गर्नुभएको छैन नि, र महाधिवेशन नभइसकेको पार्टीको सबैजना प्रस्तावितै हुन्छ नि। हेर्नुहोस्, तर तपाईँले बुझ्नु भएको छ नि त, प्रधानमन्त्रीले राजीनामा नदिँदाखेरि कम्युनिस्ट पार्टीले उहाँलाई हटाउन सक्छ होइन? पार्टीले यस पार्टीको प्रियोरिटिभ राइट हो त्यो गर्नको लागि। आज यही कारणले हेर्नुहोस्, आज यत्रो 2/3 गभर्मेन्ट आइसकेपछि पिपलको हाई एक्सपेक्टेसन मैले भने नि, तर उहाँले सबैलाई धोका दिएको अवस्था छ यो गभर्मेन्टले भनौँ न। किनभने व्यापारिक फिल्डमा भने त ध्वस्त छ तपाईँको। उहाँ यो कोभिड आउनुभन्दा पहिलेदेखि नीतिहरू भने स्पष्ट थिएनन् तपाईँको। त्यसले गर्दाखेरि के छ भन्दाखेरि भ्रष्टाचारको चरम सीमा थियो।
तपाईँको हिजो 100 रुपियाँमा मालपोत तिरेको ठाउँमा गाउँहरूमा अहिले 1000 रुपियाँ तिर्नु परेछ। त्यत्रो भने त आफू ढङ्गले उ गरेको छन्, आफू ढङ्गले आफ्नो के अरे सुविधाहरू उ गरेको छन्। यसको त भने त यहाँ भनेर त तपाईँले त आज मलाई भोलि दिनभरि पनि लाग्छ यो केलाउनुको लागि र भन्नुको लागि। त्यसले गर्दा के छ भने पार्टीको अन्तिम निर्णय प्रियोरिटिभ जसले पनि मान्नुपर्छ भन्ने मेरो मान्यता होइन। तपाईँको मान्यता हो, तर तपाईँको पार्टी नेपाली कांग्रेस, किनभने तपाईँ कांग्रेसमा आइसक्नु भएको छ, तर अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा कसैले पनि मागेका छैन कांग्रेसका नेता। होइन, तपाईँको इन्डिकेसनहरू त दिएको छ नि। तपाईँको सिधै भने त हामीहरूले माग्नुभन्दा पनि पहिला त नेपाल कम्युनिस्ट पार्टी जवाफदेही हुनु पऱ्यो नि त्यसमा, किन उहाँहरूको प्रधानमन्त्री हो नि, उहाँहरूले छानेको मान्छे हो। र अर्को कुरा के छ भने आज यही कारणले गर्दाखेरि आज कन्ट्री चाहिँ तपाईँको बन्धक भएको छ। हेर्नुहोस्, अनिर्णयको बन्धक भएर आज 6, 7, 8 महिनादेखि चाहिँ नेपालमा केही पनि कामहरू भएको नभएको होइन। प्रतिपक्ष दलले प्रधानमन्त्रीको राजीनामा किन मागेन, कारण के हो? होइन, नेपाली कांग्रेस किन मौन छ? होइन, अब म भर्खर घरभित्र छिर्दैछु, अब यो बुझ्नै लाग्छ नि मलाई पनि। तर पनि त पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्रीको त राम्रो सम्बन्ध छ। केपी शर्मा ओलीसँग दिनौँ वार्ता गरिरहनुहुन्छ, बालुवाटार जानुहुन्छ। त्यो त हेर्नुहोस् के भन्छ नि, जहिले पनि सत्तारूढ पार्टीले प्रतिपक्ष पार्टीसँग राम्रो रिलेसन राख्नुपर्छ है। र त्यो मात्रै होइन, अरू पार्टीको अध्यक्षहरूसँग राम्रो रिलेसन राख्नुपर्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि राम्रो रिलेसन भयो भन्दैमा त्यसमा अनेकौँ भने त शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छ जस्तो होइन। सडकमा जनता छन्, सत्तारूढ दलभित्र विवाद छ। प्रचण्ड, माधवपा नेपाल लगायतका नेताहरूले, झलनाथ खनालले राजीनामा मागिरहनु भएको छ, तर कांग्रेस सभापति शेरबहादुर देउवा भनिरहनु भएको छ तपाईँ 5 वर्षको प्रधानमन्त्री हो भनेर केपी शर्मा ओलीलाई। होइन, त्यो भनेको त मैले सुनेको छैन। तपाईँलाई थाहा छैन त्यो कुरा? होइन, थिएन। बालुवाटारमा पुगेर भन्नुभएको छ। बालुवाटारमा अब अहिले तपाईँले राजीनामा नदिनुहोस्। होइन, त्यो मैले नसुनेको कुरा र नबुझेको कुरामा मैले टिप्पणी गर्नु हुँदैन। तर प्राइमरी फ्याक्टर भनेको नि नेपाल कम्युनिस्ट पार्टी र त्यसको भने त आधिकारिक तपाईँको बडिजहरू हुन्। हेर्नुहोस्, त्यही बडीबाट सुरु गर्नुपर्छ। त्यही बडीले उहाँलाई प्रधानमन्त्री बनायो, त्यही बडीबाट उहाँहरू त्यसो कांग्रेसले चाहेर पनि प्रधानमन्त्री हटाउन सक्दैन आजको दिनमा। होइन, कसरी सक्छ? प्रतिपक्षको त भन्दा प्रधानमन्त्री हटाउने त्यो परिस्थितिमा हुँदैन। फेरि आज नेपाली कांग्रेस या प्रतिपक्ष अरू दलहरूसँग त नम्बर पनि त छैन नि। बहुदलीय व्यवस्थाको त एउटा ब्युटी भनेको नि डेमोक्रेटिक इन्स्टिट्युसनको आफ्नो नियम। तर अविश्वासको प्रस्ताव ल्याएर भए पनि प्रधानमन्त्रीमाथि दबाब दिन सक्छ नि कांग्रेस पार्टीले, प्रतिपक्षले। होइन, अब तपाईँको के भयो त? सायद ल्याउँथ्यो कि तपाईँको प्रधानमन्त्रीले कसैलाई थाहै नदिकन भने त अधिवेशन बन्द गरिदिनु भयो। अब नेपालको राजनीति कता जाला तपाईँको एउटा अनुमान? होइन, मेरो अनुमान के छ भने यहाँ धेरै होइन, सुन्नुहोस् न, यहाँ धेरै व्यक्तिहरूले यहाँ मेजर चेन्ज हुन्छ ऊ हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ जुन गरिरहेको अवस्थामा चाहिँ मलाई त्यस्तो लाग्दैन। नेपालको राजनीतिक पोलिटिकल पार्टिजहरूले नै अघि बढाउनुको बाहेक विकल्प छैन र अहिले के व्यवस्थालाई निर्णय अघि बढ्छ भन्ने मलाई लाग्छ। राज संस्था फर्कँदैन नेपालमा अहिले तत्काल? मैले त कहीँ पनि त्यस्तो पूर्व राजा ज्ञानेन्द्र राजा हुने सम्भावना छैन, हिन्दू राष्ट्र आउँदैन। होइन, अब अहिले भनिदिनुहोस् तपाईँ के अब अहिलेसम्म त्यसको भने त कुनै भने त ऊ इन्डिकेसनहरू छैन, कुनै भने त जनताले पनि ल्याउनुपर्छ भन्ने भनेको छैन। किनभने जनताको निर्णय नै अन्तिम निर्णय हो। त्यतिखेर पनि जनताले जे भने त्यही अनुसारको हिजो पोलिटिकल पार्टिजले आफ्नो म्यानिफेस्टो लिएर जनताका गएपछि त्यही म्यानिफेस्टोको आधारमा उहाँहरूले राखेका कुरा जनताले अनुमोदन गरेर उहाँहरूलाई पार्लियामेन्टमा पठाइसकेपछि त्यही अनुरूप भने त नेपालमा परिवर्तनहरू हुँदै गयो। हेर्नुहोस्, तर भारतले यो सरकार ढाल्न लाग्यो भनेर प्रधानमन्त्रीले त सबै कुरा बाहिर ल्याउनु भयो नि त। मलाई षड्यन्त्र गरिरहेको छ भारतले, तर उहाँले भन्न सक्नु भएको छैन नि को गर्यो, कसरी गर्यो। बाहिर आइसक्यो त प्रधानमन्त्रीले मेरो बारेमा विरोध गरिरहेछन्। सरकार ढाल्नको लागि चाहिँ विभिन्न 5 तारे होटलहरूमा बैठक बसिरहेछ, रात दिन छन्। उहाँले भन्नु पर्यो नि कुन होटलमा बसेको थियो भनेर, कुन होटलमा बसेको थियो भने उहाँले भन्न सक्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्री जस्तो भएको मान्छेले चाहिँ मेरो विचारमा कुनै पनि राष्ट्रलाई या उसलाई आक्षेप लाउँदाखेरि चाहिँ एउटा फ्याक्टमा गएर बोल्दाखेरि राम्रो हुन्छ। हेर्नुहोस्, परिवर्तन र भने त तपाईँको रिलेसन बिग्रिने यही कारणले गरेर हो। भारतले निकाल्नु खोज्यो भन्नु पऱ्यो नि यो व्यक्तिले गर्यो, यो व्यक्तिलाई भेटेको छ, यो फलानु होटलमा यस्तो मिटिङ भएको छ भन्नु पनि त पऱ्यो नि। जनता जान्न चाहिँ त्यो चाहन्छन्। हेर्नुहोस्, तर प्रधानमन्त्रीको तर्क छ किनभने भारत वर्तमान सरकार खास गरी केपी शर्मा ओलीलाई ढाल्न चाहन्छ। होइन, ढाल्न चाहे त उहाँले मात्रै बोलेर त भएन नि, त्यो भन्नु पर्ने प्रुफहरू दिनु पऱ्यो नि त। तपाईँको भन्नको लागि त जे पनि भन्नु, मेबी त्यो उहाँको स्ट्राटेजी होला आफू पावरमा रहनको लागि, अर्कालाई दोष देखाइदिइसकेपछि। अब
त्यही कुरा त तपाईँको उसले प्रचण्डजीले भन्नुभयो त, आफू राष्ट्रवाद बनेर हामी सबैलाई अराष्ट्रवादी बनाउन खोज्ने भनेर। पोलिटिकलको आफ्नो आफ्नो कोण र भने त स्ट्राटेजी मध्ये प्रधानमन्त्रीले त्यो स्ट्राटेजी लिनुभयो होला। अब नेपालको राजनीतिमा भारतको दबदबा छैन, चिनको चाहिँ प्रभाव बढ्यो भनेर भन्नेहरू छन्, तपाईँ के भन्नुहुन्छ? होइन, अब पछिल्लो समय सुन्नुहोस् न, त्यो त के देखिन्छ भनेदेखि त्यो त स्पष्ट रूपले के देखिन्छ भन्दा जुन किसिमले चिनिया राजदूत यसपालि पटक पटक राष्ट्रपतिदेखि लिएर मन्त्री प्रधानमन्त्रीहरूको घर दौडेर जानु नि एउटा प्रोटोकलले नदिने हो। राष्ट्रपतिले राजदूतलाई भेट्ने भएन। राष्ट्रपति एकदम के छ भनेदेखि न्युट्रल र अब अल द इन्स्टिट्युसन हो हेर्नुहोस् है। तर उहाँहरू जस्तोलाई पनि एउटा एम्बेसडरले भेट्नु भनेको मतलब त्यो पनि सायद जोइन्ट सेक्रेटरी लेभलको प्रोटोकलै मिलेन। के को लागि भेटेको त त्यो? र त्यहाँ परराष्ट्र मन्त्रालयको साथीहरू कोही पनि थिएन र प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि 1 to 1 भेट्यो। र जुन मुभमेन्टले गर्दाखेरि उहाँको मुभमेन्टले गर्दाखेरि यहाँ धेरै घटना परिघटना घट्दाखेरि चाहिँ यसले के दर्शाउँछ भन्दाखेरि चाइनिजहरू या चाइना चाहिँ अलिकति बढी यहाँ भने मतलब एक्टिभ भएको हो कि भन्ने कुरा चाहिँ राजदूतकै एक्टिभिटिज र भेटघाटले देखाउँछ। त्यसो भए नेपाली राजनीतिमा चिनिया हस्तक्षेप बढ्यो भनेर भन्न सक्नुहुन्छ तपाईँ? त्यो आधार दिन सक्नुहुन्छ नेपाली जनतालाई बताउन सक्नुहुन्छ? हस्तक्षेप भयो भएन भन्ने कुरा त अब अहिलेको घटना परिघटनाले भन्छ, मैले व्याख्या गर्ने होइन। हेर्नुहोस्, किन भारतको त पहिला त हस्तक्षेप थियो नेपाली राजनीतिमा, होइन भारत माइक्रो म्यानेजमेन्ट थियो, होइन माइक्रो। हेर्नु सुन्नुहोस् न, आफू कमजोर भएपछि अर्काको सहयोग माग्दाखेरि जहिले पनि मान्छेले अलिकति उलिन खोज्छ। जस्तो तपाईँलाई ऋण चाहिएको छ भन्दाखेरि तपाईँलाई भनेर ऋण चाहिएको बेलामा तपाईँ कसैका जानुभयो भने 12% सट्टा होइन मलाई 13% 14% दिए भनेपछि त तपाईँले लिने कर लाग्यो नि। कहिले कहिले त्यो घटनाहरू हुन्छ, तर त्यो घटना भनेर समष्टि रूपले केलाउनुपर्छ। त्यसले चाहिँ राष्ट्रलाई कति फाइदा भएको छ छैन भनेर त्यो त हाम्रो नेताहरूको कर्तव्य हो त्यसलाई चाहिँ छुट्याउनको लागि। आफै हस्तक्षेपकारी हुन दिनु र त्यसलाई चाहिँ सही ढङ्गले परिचालन गर्नुमा चाहिँ ढङ्ग चाहिन्छ। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, चीनले समर्थन गर्नु सहयोग गर्नु स्वाभाविक होइन र सुनिल बहादुर थापाजी? होइन, त्यो त यो सरकारलाई गरेको त देखिहाल्यो नि। तपाईँको जुन किसिमले सी जिनपिङ यहाँ आउनुभयो यो हाम्रो लागि एउटा राम्रो अवसर पनि थियो, धेरै वर्षपछि भनेर त आउनुभएको। तर उहाँले जुन डक्ट्रिन दिएर यहाँको प्रधानमन्त्रीदेखि लिएर सरकारी निकायदेखि लिएर पोलिटिकल पार्टीलाई जुन त्यहाँको चिनिया सरकारको पार्टीले एउटा डक्ट्रिन जुन दियो नि त्यो नि गलत हो नि। डक्ट्रिन दिने त तपाईँको पार्टी वर्कर्सलाई पो हो त, प्रधानमन्त्रीदेखि उनीहरूलाई त होइन नि तपाईँको। अब नेपालको परराष्ट्र नीति सन्तुलित छ आज असलग्न अनुसार छ? छैन, असलग्न परराष्ट्र नीति बिल्कुल छोडेको हुनाले आज हामी भने त यो परिस्थितिमा पुगेका छौँ। अब नेपालले भारत र चीनसँग कस्तो सम्बन्ध राखेर जाने त? होइन, बेस्ट अफ द रिलेसन हेर्नुहोस्, हामी भारतसँग पनि हाम्रो बेस्ट नेबर हो। भारतको सहयोग र भारतलाई भने त गुड बुकमा राखेर हामी हिँड्नुपर्छ। उसलाई भने त बिचकाएर चिडियाएर हामीले हिँड्नु हुँदैन, किनभने अहिले पनि हाम्रो 80% अफ आवर ट्रेड एन्ड ट्रान्जिट र हाम्रो भने त जति पनि सामान इन्डियाबाटै आइरहेको छ है। त्यसले गर्दाखेरि जुन पहिलाको विकसित भने त राष्ट्रहरूसँग हामीले धातु राष्ट्र गरेको अनुसार भारतसँग बेस्ट रिलेसन, चाइना पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट फ्याक्टरै हो, ऊ पनि हाम्रो नेबर हो। तिनीहरूले दुइटै नेबरलाई बेस्ट अफ द रिलेसनमा राखेर तपाईँको ब्यालेन्स पोलिटिकल रिलेसनसिपमा हामी गयौँ भने हामीलाई कुनै हानि हुँदैन नि। अब नेपाली कङ्ग्रेसमा तपाईँ प्रवेश गरिसकेपछि नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा छ नि भारतसँग वार्ता गर्न सक्छ पार्टीगत रूपमा? होइन, त्यो सम्भावना कति छ? होइन, अहिलेको हेर्नुहोस्, अहिलेको मेन रेस्पोन्सिबिलिटी के भने भारतले पोलिटिकल पार्टिजहरूसँग कुरा गर्ने को र त्यसको समाधान खोज्नुभन्दा नेपाल सरकारले र भारत सरकारले चाहिँ एकअर्का सरकारसँगकै वार्ता चाहिँ उपयुक्त होइन। वार्ता हुन सकेन, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा कुराकानी नभएको पनि धेरै भइसक्यो, संवादै हुन सकेका छैन कुनै पनि लेभलमा। यो अवस्थामा के गर्ने त? होइन, यो सम्बन्ध दरारमा राखेर जाने कि सम्बन्ध राम्रो बनाउने? होइन, यसमा के छ छिमेकी राष्ट्रसँग? होइन, त्यसमा के छ भने एउटा उपयुक्त भने त डक्ट्रिन छ। हेर्नुहोस्, जब आइके गुजराल प्रधानमन्त्री हुनुभयो नि उहाँले ट्र्याक 2 एन्ड 1.5 ट्र्याक भनेर डिप्लोमेसी विथ साउथ एसिया भन्ने एउटा गर्नुभएको थियो। मेरो विचारमा हाम्रो परराष्ट्र मन्त्रालयका साथीहरू प्लस परराष्ट्र मन्त्री प्रदीप ग्यावाली नै हुनुहुन्छ नि, उहाँले पनि पहल गर्नुपर्छ। उहाँले र भने त नेपाल सरकारले त्यो डक्ट्रिनलाई राम्रोसँग पढेर यदि त्यो डक्ट्रिनलाई उहाँहरूले
युटिलाइज गर्नुभयो भने एउटा भने त वार्ता गर्ने एउटा वातावरण बन्न पनि सक्छ भने हाम्रो मूल किसिमले के भन्दाखेरि भारतमा भएको नेपाली राजदूतको पनि ठुलो दायित्व हो हेर्नुहोस् त्यो वार्ता ब्रेक गर्नको लागि र वार्तामा बसाउनको लागि उहाँले पनि पहल गर्नुपर्छ हेर्नुहोस्। अब जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ। लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको हो हजुर र भारतले फेरि पनि भनेको छ, पत्र काटेर भनेको छ, ती भूभागमा आवाज जावत बन्द गर, लुकी छिपी तिमीहरू नआऊ। स्पष्ट रूपमा किन भने भारतले फेरि पनि होइन अब भन्नु उचित छ नेपालको भूभागमा भारतले त्यसो गर्ने? यो भन्नु उचित पनि छैन हेर्नुहोस् है, किनभने हाम्रो आफ्नो भूभाग भइसकेपछि आफूले क्लेम गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो हेर्नुहोस्। र नआइज भन्नु पनि होइन, किन नेपाल भारतको पासपोर्ट सिस्टम छैन र ओपन बोर्डर होइन, कालापानीमा नेपाली जान पाउँदैन। सुन्नुहोस् न, त्यो त हाम्रो भूभागमा होइन, ओपन बोर्डर भएको हुनाले नेपालीज ह्याभ अल द राइट कि एक अर्काको देशमा जाने आउने त्यसले कहिले पनि गर्नुपर्छ र झन् आफ्नै ठाउँमा जानको लागि त के गाह्रो पनि छैन हेर्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो बेसिस के हो त त्यो क्लेम गर्ने भन्ने कुरा चाहिँ धेरैले नपढेका सायद होलान्, मलाई थाहा छैन। शुक्रदत्त शास्त्रीले एउटा किताब लेख्नु भएको छ, नेपाल भारत बोर्डर प्रब्लम्स भनेर, त्यो 1999मा निक्लेको किताब छ। त्यसमा धेरै कुराहरू बाहिर नआएका कुरा र ऊ पनि छ र मैले आफूले जानेका साथीभाइ र नेपाल सरकारमा बसेको साथीहरूलाई पनि मैले यो किताब तपाईँ एकचोटि पढ्नुहोस् र यो किताबबाट धेरै कुराहरू सिकिन्छ र हाम्रो आधारपत्र कि त्यो भाग हाम्रो क्लेम गर्नको लागि त्यो पनि आधारहरू भनेको छु। नेपालसँग धेरै प्रमाण छ नि कालापानीको बारेमा, लिम्पियाधुराको बारेमा, त नेपालकै भूभाग हो नि। प्रधानमन्त्री केपी शर्मा ओलीले राम पनि नेपालमै जन्मेको भन्नुभयो, अयोध्या पनि नेपालमै पर्छ भन्नुभयो, त्यसमा तपाईँको विमति छ? होइन, यो के भन्दाखेरि उहाँले जुन अहिले यो वाक्य बोल्नुभयो नि, यो भने त बेला मौसमको बाजा हुन्छ नि मात्रै हो हेर्नुहोस्। बेमौसमको बाजा हो प्रधानमन्त्रीको यो तर्क हो भने देखाउनु पऱ्यो नि हेर्नुहोस्। यसको विषयमा भारतमा पनि धेरै ठुलो विवाद छ। जस्तो लिपुलेक-लिपुधुरामा कुनै विवाद छैन, नेपालीहरूमा पनि विवाद छैन, त्यहाँ पनि भने त उनीहरूलाई पनि थाहा छ। हिजोको हिस्टोरिकल फ्याक्टहरू हेर्दाखेरि विश्ववनजीले यस विषयमा धेरै बोल्नु पनि भएको छ, बद्रीनारायण श्रेष्ठले पनि बोल्नु भएको छ। फ्याक्ट एन्ड फिगरमा तपाईँको इस्ट इन्डिया कम्पनी र पछि यो के अरे सुगौली सन्धि पछिको एउटा भने सन्धिले पनि सबै देखाएकोमा त्यसमा। तर जब नि यो नयाँ कुरा उहाँले उठाउँदाखेरि चाहिँ यसले चाहिँ अलिकति भने त के छ, नेपाल भारत सम्बन्ध फेरि दरार ल्याउन खोज्नको लागि उहाँले बोलेर त्यही स्ट्राटेजी मध्ये हो कि भन्ने धेरैलाई पनि परेको छ। धेरैले यसको विरोध पनि गरे, प्रधानमन्त्रीले यस्तो बोल्नुहुन्न थियो भन्ने कुराहरू पनि गर्यो। बिहा पञ्चमीकोदेखि लिएर जनकपुरको इतिहास, जनकपुरमै यसको विरोध पनि भयो भन्ने कुरा चाहिँ यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर बोल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो र अर्काको छुट्याउनु तीबाट सिक्नुपर्छ हेर्नुहोस्। थ्याङ्क यू सो मच सुनिल बहादुर थापाजी, समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। तपाईँको टेलिभिजन मार्फत सबै दर्शकहरूलाई आफ्नो कुरा राख्न पाएँ र राप्रपा किन छोडेर नेपाली कङ्ग्रेस किन प्रवेश गरे भन्ने पनि एउटा मलाई मौका मिल्यो र यसै कार्यक्रम मार्फत म देशभरका तपाईँको डेमोक्रेटिक शक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध भएर लोकतन्त्रमा विश्वास गर्ने सबै साथीभाइहरूलाई चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनको लागि र आउनको लागि आह्वान गर्दछु। धन्यवाद, नमस्कार।